पुलिसलाई बोलाउनु भएको थियो यहाँ अब आफ्नो दिदी बाँच्ला भन्ने आशले पुलिसहरू आउनुभन्दा अगाडि नै मैले मेरो त्यही प्लेट काटेर मैले यहाँ झरिसकेपछि होइन अनि मेरो भाइ आएको थियो होइन भाइले म जान्छु भेनाजु म के भयो भनेर ऊ आत्यो अब इन्टरकास्ट बिहे गरे हुनाले अब तेरो कारणले मेरो बाउ आमा छुट्यो तैँले गर्दा तेरो बाउ आमा यस्तो त्यस्तो भनेर अब यहाँ लग्यो मलाई यस्तो गर्यो भनेर पुलिस चौकीहरू पहिला नै अब इन्टरकास्ट ट्रिटमेन्ट भएर जिम्मा लगाइदियो हुनाले होइन। यदि म चाहिँ यहाँ नभएको यो बच्चाहरू त सडकमा हुन्थ्यो यहाँ म त रामेछापमा थिएँ यहाँ फोन गरेर राति 12 बजे थाहा पाएर अनि बच्चा उता लगेर साथी मार्फतहरूबाट सेभ गरेर एकछिन लिएर रोइदियो हो। त्यसपछि मैले छुनु हुँदैन भने मलाई त्यहाँ ध्यान भएको थियो तर मैले त्यो रोक्नु सकिनँ मैले त्यो खोलिदिएँ हो। आदरणीय दर्शकबिन नमस्कार। पछिल्लो अवस्थामा यो लकडाउनको समयमा हत्या हिंसाको दर बढिरहेको सन्दर्भमा ललितपुर लगनखेल इच्चीटोलमा असार 15 के दिनदेखि दुःखद घटना घटेको छ। पवित्र विकको चाहिँ यहाँनिर रहस्यमय मृत्यु भइसकेपछि उहाँको परिवारजन उहाँको चाहिँ जुन उहाँको माइती पक्षबाट चाहिँ यसलाई चाहिँ हत्या गरेर चाहिँ मेरो बहिनीलाई चाहिँ राखिएको भनेर चाहिँ भनिसकेपछि हामीले यसबारेमा केही बुझ्दैछौँ। पक्कै यो इन्टरभ्यूले अन्य अनुसन्धानमा पनि पक्कै सकारात्मक सन्देश दिनेछ होला भन्दै मैले उहाँको माइती पक्ष साथै उहाँको श्रीमान पनि हुनुहुन्छ र दुईटा सानो सानो बच्चाहरू पनि यसरी खेलिरहेको छ। बच्चाहरू सायद उहाँ बच्चाहरूलाई थाहा पनि छैन होला उहाँको आमा कुन हालत भयो भनेर। पक्कै हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हजुरहरूको परिचय भन्नुहोस्। मेरो सुब्बा खाती हो। हजुरको मेरो बिटन विक हो। हजुर तपाईँ रामेछापको? हजुर म रामेछापको। तपाईँ चाहिँ मृतकको भाइ? मृतकको भाइ। हजुर। हजुरको चाहिँ श्रीमान होइन? हजुर टोला नायक। तपाईँ रामेछापको हुनुहुन्छ? सुरुमै हजुरहरूलाई भन्दा पहिला चाहिँ उहाँलाई सोध्न चाहन्छु 15 गते असारमा चाहिँ कस्तो घटना घटेको थियो, के भएको थियो खास अलिकति बताइदिनु न। सामान्य हाँस खेल गर्दा गर्दै होइन त्यस्तो केही भएको होइन। देख्नेले त अर्कै देख्यो होइन। हजुर। तर मैले देखेको छु मेरो वाइफ हो। वाइफभन्दा प्यारो मेरो लागि कोही पनि छैन। बाबामा भन्दा पनि लभ म्यारेज गर्नुभयो? लभ म्यारेज गरेर मैले उसको लागि बाबामा छोडेँ। उसले मेरो लागि बाबामा सबै छोडे जस्तै गरी बसिरहेको थिएँ क्या। हजुर। त्यस्तो मान्छेलाई मैले यस्तो गर्छु भने मिडियाहरूलाई सबैलाई भनिदिन्छु यार। हजुर। यस्तो लाइफमा कसैले पनि गर्दैन। यस्तो त कसैले पनि गर्दैन। गऱ्यो भने पनि अर्ध पागल दिमाग खुस्किसके मान्छेले पनि त्यस्तो दिमागमा कहिले पनि आउँदैन यार। मलाई जो दोष लगाएर छ नि त्यो मलाई थाहा छ। घटना चाहिँ कसरी घटेको थियो? तपाईँ यही कोठामा चाहिँ घटना घट्यो भन्नुभयो? यहीँ हो। म त्यहीँ बाहिर थिएँ होइन। हजुर। म त्यहीँ बाहिर ढोका बाहिर बसिएँ अनि अनि मैले उसलाई मोमो ल्याइदिइरहेको थिएँ त्यो खाऊ अनि यिनीहरू होइन यही हो बच्चाहरू सानो बच्चा अनि उनीहरूलाई खुवाएर बस म एकछिन माथि कौसी जान्छु। त्यति हो यार मेरो मिस्टेक भनेको त्यति हो। ल मिस्टेक कसरी भयो त? कौसी जान्छु भने कौसी गएर मैले कहिले पनि कौसी जाँदैन थिएँ क्या। मैले जहिले पनि यहीँ छ मेरो उफर खोलेर होइन डिस्को लाएर नाच्ने छोराछोरीसँग नाच्ने यिनीहरू मैसँग नाच अहिले नाच भन्यो भने यो पनि नाचिदिन्छ यार। त्यो हिसाबले मैले म गएँ अनि मैले एकछिन मात्रै त्यही सो हेरेको के हेर्नु मोबाइलमा रोडिज भनेको रोडिज हेरेर बसिरहेको होइन 42 मिनटको सो हेरेर म फर्केर आउँदाखेरि मेरो नानु यहीँ लटकिरहेको थियो कौसीबाट आउँदाखेरि। अनि मैले त्यो जब त्यो यहीँ थियो मेरो दारी काट्ने ब्लेड मिसिनबाट खुस्काएर मैले त्यही ब्लेड काटेर मैले यहाँ झरिसकेपछि होइन अनि मेरो भाइ आएको थियो होइन भाइले म जान्छु भेनाजु म के भयो भनेर ऊ आत्यो ठिक हो तर मेरो लागि मेरो बुढी मेरो लागि मेरो छ क्या अलिकति छ कि होइन गरे तर रहेनछ। उसले लिएर गयो लगिसकेपछि मलाई कस्तो अवस्थामा थियो? दारीको काट्ने कुरा पनि भन्नु होइन ब्लेड चाहिँ थियो क्या त्यहाँ यहाँ थियो होइन त्यो यस्तो लट्किरहेको थियो होइन अनि मैले त्यो चाहिँ काटेको झुन्डिनु भयो माथि कहाँनिर झुन्डिनु यहीँ थियो
यही थियो सल पनि होइन, तर यसमा त्यो खोइ के देखेन भने यहाँ हो यो बुल थिएन जस्तो लाग्यो, यो बुल यहाँ थियो जस्तो लागिरहेछ मलाई। मेरो ठुलो बुल बाहिर थियो होइन, बुल भन्नाले बल यही बुलमा जस्तो लाग्छ मलाई चाहिँ होइन। तर यो बुल फेरि यहाँबाट कहाँ त्यहाँ पुग्यो मलाई थाहा भएन, कसले लग्यो। अनि मेरो नानु झुन्डेर बसेको त्यो के अरे के भन्छ त्यो सल पनि भेटिएन रे। सल त भेटिएन रे भन्नाले त तपाईँ त यहीँ अन द स्पोट हुनुहुन्थ्यो नि? म यहीँ थिएँ, म यहाँ त्यो स्थितिमा भेट्ने बित्तिकै भाइले मेरो नानुलाई लिएर बोकेर गएको यही कान्छाले। भाइले भन्नाले उहाँ तपाईँको चाहिँ सालोले? म भाइ भन्छु। अनि उसले तपाईँ माथि हुनुहुन्छ? म माथि कौसीबाट झरेर मैले त्यो ब्लेड काटेर होइन, त्यो झारिसकेपछि मैले उसको ल त्यो उसमै देखाओस् होइन, मैले त्यो छुए मात्रै हो। सल चाहिँ तपाईँले काट्नुभयो? मैले काटेँ अनि उसको घाँटीको नि मैले खुस्काउँदै गर्दाखेरि ऊ आइपुगेको थियो। अनि ऊ आइपुगेर हतार ऊ आत्यो बडा बिचरा। मलाई त मेरो होसै भएन होइन, मेरो वाइफ त त्यस्तो गर्ने खालको मान्छे नै होइन, मलाई थाहा छ। यसको दिदीले त्यस्तो गर्दैन, यसलाई पनि थाहा होला। मेरो भाइलाई म सिधै खोक भन्छु, ऊ त्यस्तो सिस्टमको मान्छे नै होइन। त्यो दिन के चल्यो होइन, दिमागमा केही भएन। झन् मैले खानु हुन्थेन है, के चाहिँ यहीँ खानु हुन्थेन क्या, कहिलेकाहीँ माम हुन्थेन, कहिलेकाहीँ के हुन्थेन, कहिलेकाहीँ के हुन्थेन, पारिवारिक समस्या होइन। त्यो नहुँदाखेरि त हामीले मिलाएर एडजस्ट गरेर खाइरहेको मान्छे हामी। त्यो दिन त झन् उसले पैसा पनि लिएर आएको पसलबाट, मैले पैसा लिएर आउनु पर्दैन, मैले काम गरेकोबाट मैले कहिले पनि मेरो हातबाट पैसा लिँदैन। तपाईँ चाहिँ के गर्नुहुन्थ्यो? मासु पसलमा काम छ होइन, त्यहीँ पर हो। मैले मासु पसलमा काम गर्थेँ होइन, पैसा उसलाई नै लिनु पठाउँथेँ। अहिले काम चाहिँ बन्द भएको थियो? बन्द भएको थिएन। त्यही त 15 गते नै उसलाई मैले 8000 मागेर लिएर आऊ नि त भनेर, हिजो जस्तै 14 गते बेलुका कुरा भयो होइन। ल म लिएर आउँछु, तर दिने हो कि होइन, त्यस्तै कुरा भइरहेको थियो। अनि त्यही हो, म खानेको गल्ती मात्रै देखिँदैन क्या, खाने मान्छे सही। तपाईँ चाहिँ खानुहुन्छ? खान्छु। ड्रिङ्क्स गर्नुहुन्छ? अलिअलि। तपाईँको श्रीमतीले गर्नुहुन्थ्यो? मेरो नानुले कहिले पनि लाइफमा त्यस्तो छुँदैन। कहिलेकाहीँ मुड चल्छ त तिमीले छ्याङ खाऊ, के खान्छौ भने खाऊ है। मैले कान्छालाई पनि सोधिरहेको छु, खानु मन छ भने, खानु मन लाग्छ भने तिमीलाई खाऊ होइन। तर उसले पनि खाएको छैन, मेरो नानुले पनि अहिलेसम्म लाइफमा खाँदैन, म मात्रै हो। मेरो फुच्चेले चाहिँ फोकस एकदम गरिरहेको छ म माथि, त्यहीमा म रिसाउँथेँ अलिकति। मलाई रिस उठ्थ्यो मेरो नानुलाई होइन। छोराछोरीलाई यसो सिकाऊ, कख पढ्नु सिकाऊ, मैले जे खाएँ त्यही खानु सिकाउने, चुरोट तान्नु गएँ त्यही पछाडि गइरहेको होइन। त्यो मलाई पनि रिस उठ्छ क्या, मेरो पछि गएर। अनि तपाईँले अलिकति त्यता भन्दा पनि तपाईँले यहाँनिर तपाईँ माथि जानुभयो, तपाईँहरू बिच त्योभन्दा अगाडि के कुराकानी भएको थियो? त्योभन्दा अगाडि के भएको होइन। ल मेरो भाइलाई नै शङ्का लागिसकेपछि त अब त्यस्तै 8-9 बिहान 9:30 बेलुका। मेरो भाइ आउने बेला भनेको त्यही हो 9:30-10। म पनि मासु पसलमै काम गर्नुहुन्छ? बनी त्यहीँ बाहिर काम गर्छ होइन। म यहाँनिर भाइलाई पनि सोध्छु, उसलाई पनि थाहा छैन त्यो। तपाईँ कहाँ हुनुहुन्थ्यो घटना हुँदाखेरि? उहाँले के गर्दै हुनुहुन्थ्यो, कस्तो देख्नुभयो तपाईँले? म चाहिँ अब खाना खानु, बिहान भोलि काम गरेर खाना खानु 1 बजे आएँ। 1 बजे आएर यहाँनिर अब ग्यास सिधाएको थियो। त्यो दिन ग्यास सिधेर म आइसकेपछि ग्यास ल्यायो, भेनाले मासु नि ल्याएको थियो। मासु ल्याएर पकाएर खाएर 1 बजीतिर खाएर सुते 1 निन्द्रा सुत्यो दिउँसो। अनि 4 बजीतिर उठेर काममा गयो। अनि उहाँ नि त्यतिखेर पानी थाप्नु, पसल उहाँको बन्द भइसक्यो मासु सिद्धेर। अनि मासु सिद्धेर पसल बन्द भएर पानी थाप्नु बोलाएको थियो। पानी थाप्नु गएको थियो, मभन्दा अलिक पछाडि गयो। पानी थाप्नु गएर अनि पसलबाट उतै होटेलतिर जानुभएको थियो, उहीँ ड्रिङ्क गर्नुभएछ। अनि म पसलमा मेरो अगाडि हो पसल, त्यहाँबाट उता फ्रिज छ हाम्रो मासु राख्ने ठाउँ, त्यहीँनिर जाँदाखेरि ड्रिङ्क गरेर मैले नै देखेको। अनि गरिरहनु भएको भनेपछि पहिला यहाँनिर चाहिँ कस्तो अवस्थामा देख्नु त्यो चाहिँ बताइदिनु न। ड्रिङ्क भन्दा मैले बुझ्न यहाँ अब म पसल बन्द गरेर आउँदा बेलुकाको 9 बजे थियो होला। म यहाँ आउँदाखेरि अब भेना भन्नुहुन्छ त्यहाँनिर 500-700 उ गर्नुभयो भन्नुभयो होइन। त्यस्तो मैले केही देखिनँ। भेना यहीँनिर हुनुहुन्थ्यो, दिदी यो उसमा लम्पछाप गरिसक्नु भएको थियो होइन।
अनि भान्जीहरू कालले रुइरहेको थियो यहाँनिर दुईटा सानो बच्चाहरू एउटा त्यहाँ आत्तेर बसिरहेको थियो चुप लागेर एउटा चाहिँ काली काली रुइरहेको थियो रुँदाखेरि अनि म यहाँ आएर बोलाएको दिदी दिदी भनेर बोलेन अनि म मान्छे बोलाउँछु भन्दा भेनाले बोलाउनु भएन किन अब त्यसको कारण दिनु पर्यो नि त अब उहाँले मार्नु भएको हो कि होइन त्यो थाहा भएन के कारणले अब हत्या गर्नुभयो आफैले हत्या गरे भने के कारणले हत्या गर्नुभयो उहाँहरू बिच मनमुटाव थियो र त्यस्तो तपाईँले त्योभन्दा अगाडि अलिक समय अगाडि केही त्यस्तो पाउनु भएको थियो म यहाँ बसेँ झगडा केही थियो त्यस्तो डिस्कसन हुन्थ्यो अब उहाँमा जहिले पनि ड्रिङ्क गर्नुहुन्थ्यो दिनै गर्नुहुन्छ हजुर ड्रिङ्क गर्नुहुन्थ्यो डिस्कस भइबस्थ्यो डिस्कस गरिबस्नुहुन्थ्यो हाल चाहिँ म आइकन यहाँ गर्नुभएको थियो 1-2 खेप गरिसक्यो हो अनि डिस्कस चाहिँ जहिले पनि गर्नुहुन्थ्यो डिस्कस चाहिँ श्रीमतीमा डिस्कस त पर्न सक्छ बस त्यो दिन चाहिँ के भएको थियो खास तपाईँले देख्दा चाहिँ दिदीको चाहिँ ज्यान गइसकेको थियो हजुर तातै थियो अब म यहाँ आइकन दिदीलाई यहाँबाट बोकेर लगेँ केही बोल्न सक्ने थिएन केही बोल्ने थिएन अब मैले त्यो काटिसकेपछि ब्लेडले फालिसकेपछि घाँटीको पनि त्यो निकालिसकेपछि अनि यहाँ लडिसकेपछि चाहिँ ऊ आएको क्या उसलाई त्यो जोसुकै होस् त्यो शङ्का गर्छ उसले पनि गर्छ दुनियाँले गर्छ होइन तर त्योभन्दा अगाडिको कहानी मलाई थाहा छ मैले स्योर बोल्ने मलाई त्योभन्दा अगाडिको कहानी चाहिँ त्यही हो यहाँ लड्किरहेको थियो होइन मैले त्यो देख्नु सकिनँ मैले धेरै मान्छे पुलिसले पनि भने त्यो देखिसकेपछि तिमीले के अरे आफ्नो मान्छेलाई तल्लो कोठामा माथिल्लो कोठा मान्छेलाई देखाउनु पर्दैन भने मैले अनि मेरो बुढी मसँग बसिराख्ने मान्छे एकछिन अगाडि हाँसिरहेको मान्छेलाई मैले त्यसरी लड्किरहेको देखिसकेपछि मलाई हुँदैन मैले कहाँ रोक्नु सक्छु त चाहे जोसुकै होस् होइन ताने होइन मैले त्यो खोजेँ यताउति हेरेँ मेरो चक्कु एकदम खत्तम छ एकदम आलु पनि काट्दैन त्यो चक्कुले अनि त्यो अनि मैले सिधै त्यो ब्लेड देखाइदिएँ होइन ब्लेड देखेँ मैले त्यो मिसिनबाट ब्लेड निकालेर मैले ब्लेडबाट आधी सट्टे काट्दै हो त्यो पनि झुन्डिराख्यो अनि मैले यसो हेरेको लथलङ्ग भयो होइन अनि मैले त्यो पनि चुडाइदिएर मैले यस्तो झाँडिदिएको त्यो कहाँ पुग्यो मलाई अहिले धेरै फरक छ यार कोठामा म आइसकेपछि मलाई त एक झल्को पनि देख्नु दिए होइन कान्छाले लगिसकेपछि भाइले लगिसकेपछि हजुर म आएर अनि मैले दिदीलाई बोकेर तल झारेर मैले मान्छे बोलाएँ मान्छे बोलाएर अनि हजुर यहाँ अगाडिको मैले साउलाई पनि बोलाएको थिएँ अनि दिदीलाई बोकेर मैले तल लगेर गाडामा हालेर हस्पिटल लगेँ तर भेना आउनु भएन किन गाडामा हालेर हजुर गाडामा हालेर मलाई रेस्क्यु गरिसकेको थियो मलाई त सिधै पुलिसले त्यतिखेर पुलिस बोलाउनु सक्नुहुन्थ्यो पुलिस बोलाउनु सक्नुहुन्थ्यो किन गाडामा लानु अब पुलिसलाई भन्ने हो क्या पुलिसलाई बोलाउनु भएको थियो यहाँ अब आफ्नो दिदी बाँच्ला भन्ने आशले पुलिसहरू आउनुभन्दा अगाडि नै मैले मेरो दिदीलाई लिएर गाडामा हजुर गाडामा कस्तो गाडामा लाँदा अनि त्यहाँ हस्पिटल कुनमा लानु पाटन हस्पिटलमा पाटनमा लाँदासम्म केही थिएन सास केही थिएन चेक गर्नु लागेको डक्टरहरूले छैन सास छैन अनि प्रहरी तपाईँ चाहिँ जानु भएन होइन त्यो सँगसँगै मलाई त उसले त्यो गाडामा लगेर जानु बित्तिकै मलाई पुलिसले अठ्याइहाल्यो नि शङ्का त गरिहाल्छ नि मेरो कोही छैन होइन मसँग बस्ने यही भाइ हो मेरो बुढी हो मेरो छोराछोरी हो अनि नातेदार भनेको मेरो कोही पनि छैन मैले बुढीलाई ल्याइसकेपछि उसँग बिहे गरिसकेपछि मेरो कोही पनि छैन है चाहे जेसुकै होस् जेसुकै भनोस् मेरो सबै घर परिवार छोडेर 3-4 वर्ष भइसक्यो काम नगएको पनि है यहीँ बसिरहेको उसँगै बसिरहेको अनि ऊ पनि आएको 7-8-9 महिनै भइसक्यो होला उसलाई पनि मैले काममा लाएर होइन राखेको तर यस्तो गर्छ भने उसलाई पनि लागेको थिएन मलाई पनि लागेको थिएन उसले ठिकै हो शङ्का गरेको मलाई होइन मेरो बुढीको के चलिरहेको थियो दिमागमा मलाई थाहा छैन मलाई र भाइलाई त कमसेकम भनेर गर्नु सक्थेन त्यो इसारामा उसले मैले मारे भनेर त्यो भन्नु ठिक हो भाइ त्यो अनि घटनामा चाहिँ चोटपटक चाहिँ के थियो के देख्नु चोटपटक मैले केही नै देखिनँ घाँटीमा अलिअलि शून्य देखेको थिएँ त्यति मात्र अब रगतहरू कतैबाट आएको थिएन त्यो फिङ्गर प्रिन्ट्स पनि मेरो भेट्यो भने ल म मान्दछु यार मैले त्यो झुन्ड्या थियो
मैले ब्लेडले काटेँ अनि त्यसपछि अनि मैले त्यो ऊ झरिसकेपछि मेरो नानु रहेनछ, मैले अँगालोमा एकछिन लिएर रोएकै हो। त्यसपछि अनि मैले छुनु हुँदैन भने मलाई त्यहाँ ध्यान भएको थियो, तर मैले त्यो रोक्नु सकिनँ, मैले त्यो खोलिदिएँ होला। त्यो त्यसको आधारमा मलाई त्यो जेसुकै सजाय दिनुपर्छ, गरोस् होइन। अनि पोस्टमार्टम रिपोर्ट आउन कति दिन लाग्छ? हामीले पोस्टमार्टम गर्नलाई चाहिँ उहाँबाट भनिराख्नु भएको छ हस्पिटलबाट। अहिले एकछिन हामी भ्याएका छैनौँ, हजुरसित कुरा गरेर हाम्रो पनि केही कुराहरू हुन्छ नि त, राखेर मात्रै गर्ने चाहिँ अनि अहिले रोकिएको छ। अझै हिजै गर्नुपर्ने, हामी रामेछापबाट हिजो बेलुकी आइपुग्यो। अनि प्रहरीले चाहिँ के भन्नुभयो तपाईँहरूलाई? प्रहरीसँग पनि जानुभयो होला तपाईँहरू? प्रहरीले यहाँ अहिले उताबाट म आएर गएको छैन, उहाँहरू जानुभयो। अहिले यो के अरे त्यो उजुरी दिने जस्तै गर्न चाहिँ उहाँको जेठो दाई आउनु भएको छ क्या, आफ्नै दाई, उहाँ चाहिँ काकाको छोरा हो। अनि उहाँ चाहिँ उता जानुभएको छ, ललितपुर प्रहरी परिसर जानुभएको छ। हजुर, म जाउला खेलको गएको थिएँ। हजुर, पुलिस चौकी जाँदाखेरि अब त्यहाँको पुलिसहरूले भन्नुभयो लास गनाउँछ, छिटो पोस्टमार्टम गरेर भन्यो। अनि पोस्टमार्टम छिटो गर्दाखेरि के भएको भन्ने रिपोर्ट नि थाहा पाउँछ भनेर अनि केही जाहेरी बनाउनु लाउनु भयो। जाहेरी अनि जाहेरी बनाउँदाखेरि मैले यहाँ भएको तथ्य घटनाहरू भनेको हो, तर अब छेउटुप्पा मिलाएर मैले उहाँ भेनाले चाहिँ मलाई बोलाएर हस्पिटल लग्यो भनेर त्यहाँनिर लेखाएर त्यो चाहिँ सबै झुट हो। नि सर, यहाँनिर मेरो भनाइ चाहिँ के छ भने नि, अब उहाँलाई हामीले सिधै पोस्टमार्टमको रिपोर्टमा उहाँलाई हत्या हामी साबित गर्न सक्दैनौँ, हामीले देखेको छैन। उहाँले हत्या नै गर्नुभयो चाहिँ म भन्दिनँ है। अनि हत्या चाहिँ गर्नुपर्ने कारण चाहिँ के हो? कसरी बुढा श्रीमती टर्चर दिएर केही भएर त हत्या गर्नु बाध्य चाहिँ कसरी भयो? त्यो मूल मन्त्र अनि यो दुईटा बच्चाको लागिको भविष्य के गरिदिनुहुन्छ होइन? अब हामीले 1-2 दिन हेरेर हुँदैन। अनि उनीहरूको लागि के गरिदिनुहुन्छ त्यो अब हामीलाई त्यही नै हो, यिनीहरूको बिजोग छ। यदि म चाहिँ यहाँ नभएको यो बच्चाहरू त सडकमा हुन्थ्यो, यहाँ म त रामेछापमा थिएँ। यहाँ फोन गरेर राति 12 बजे थाहा पाएर अनि बच्चा उता लगेर साथी मार्फतहरूबाट सेभ गराएको। म काठमाडौँ पहिले बस्थेँ, अहिले लकडाउनले गर्दा ससुराली गएर बसेर थिएँ। मेरो उहाँको र मेरो ससुराली एकै ठाउँ हो, उहाँको घर त्यही हो, मेरो घर चाहिँ दोलखा हो। यो नानीहरू बोल्छ? कुनै नानी सानो फुच्चे चाहिँ बोल्छ, यो नानीको त बिचरा बाबु टाइममा बोल्ने बानी छ। नाम के हो? नाम भन। अलिअलि बोल्थ्यो? बोल्दैन, मेरो बच्चालाई टर्चर नगर्नु होइन, त्यसको आधारमा म बोलिदिन्छु नि। जेसुकै मेरो छोराछोरी हो, मेरो बुढी हो, मेरो बुढी गयो, मेरो छोराछोरी मेरो बहिनीसँग बस्छ होइन। अब म यो जङ्गलबाट बाँचे बत्ती यसो काम गर्ने औकातमा पुग्यो भने म काम गरेर बहिनीलाई पैसा दिन्छु। तपाईँलाई त टर्चरै हुन्न नि, तपाईँलाई त सत्य तथ्य जुन पोस्टमार्टम रिपोर्टले जे देखाउँछ तपाईँलाई त्यसकै आधारमा नै तपाईँले त्यो घटना घटाएको होइन वा तपाईँ त्यहाँ कुनै पनि हालतमा छैन भने तपाईँलाई केही फरक पर्नेको छँदै छैन नि। तपाईँले केही टर्चर दिनुभएको थियो कि श्रीमतीलाई? यसरी मर्न बाध्य त यस्तो त हुँदैन। मैले सबैलाई दुनियाँलाई खोलेर भन्नु सक्छु, मेरो भाइ, मेरो भतिजा, मेरो ससुरा सासू सबै आएर यहाँ बस्या हो। मेरो दाईहरू पनि, मेरो दाई भन्दा नि मेरो दाई मसँग कन्ट्याक्ट छैन, मेरो बुढीसँग बिहा गरिसकेपछि होइन, तर मेरो बुढीको दाईहरू सबै आएर यहाँ बस्या हो क्या। धेरै दिन बसेर गएको भन्दाले 1 हप्ता त्यस्तै कटाएर गएको हो। मेरो नेचर पनि उनीहरूले बुझ्नुपर्ने, ससुराबा पनि बसेरै गएको। मेरो कारणले उसले त्यस्तो गर्छ, के कारणले गर्छ त्यो उसलाई पनि त्यो सोच्नु पर्छ होला। मैले मार्यो भनेर भन्नुलाई त उनीहरूलाई त छ नि, एउटा आफूभन्दा 4 ढुङ्गा पल्टाउनै पर्छ। ऊ भाइले त भन्नुहुन्छ नि त तपाईँले झगडा गरिराख्नु भएको हुन्थ्यो अरे, अनि त्यसरी टर्चर झगडा त होइन, झगडा छोरा के अरे बुढाबुढीकोमा झगडा त के न्युमा हुँदैन भन्नु न, के न्युमा हुँदैन? हरेक न्युमा हुन्छ। अहिले ल तपाईँ काममा जानु, भोलिपल्ट आउँदा भोलि बिहानै काममा जानु, काममा गइसकेपछि एउटा नुन 1 प्याकेट नुन ल्याउनु ल भनेर हुन्छ नि। हामी कामको प्रेसरले अथवा कुनै बाटोमा आउनुएर भए पनि त्यो नुन ल्याउनु बिर्सिन्छौँ क्या। त्यसमा पनि बुढाबुढीको झगडा चाहिँ हुन्छ क्या। अनि मर्न बाध्य त कसरी भयो त उहाँको? किन कसरी भयो जस्तो लाग्छ तपाईँलाई मर्न बाध्य? मलाई त एउटा रिजन देख्छु मैले, त्यही पैसाको कारणले अलिकति होइन, अलिकति तर त्यस्तो कारणले उसले त्यस्तो गर्दै गर्दैन। पैसाको कारण भन्नाले कस्तो? पैसाको कारणले भन्दाखेरि हाम्रो आज 17 गते कति गते भयो होइन। पैसा त भर्खर त तपाईँको पैसा पनि तपाईँको श्रीमतीले थाप्नु भएको होइन? 15 गते लिएको होइन,
15 गते उसलाई मैले भनेको थिएँ 8,000 ल्याऊ पसलबाट भनेको 6,000 मात्रै दियो भन्यो। अनि उसले मलाई दिउँसो त्यही किचकिच गरिरहेको थियो क्या। किचकिच गरिराख्दाखेरि मैले के भने अब ठिकै छ 15 गते दिनु सकेन भने त ग्यास किनौँ, अब 2-4 हजार बाँकी बसिहाल्छ, त्यसमा अलिकति बाँकी राखिराखौँ, भाइले मलाई अब 4,000 5,000 20 गते ल्याइदिइहाल्छ होइन। त्यो हिसाबले मैले 2 महिनाको हिसाब दिउँला, तिमी चिन्ता नगर। अनि चामल सकिन्छ भन्दै थियो, त्यही हो चामलको बोरा त्यो कुरा चाहिँ भइरहेको थियो। मसँग त हुन्छ मर्ने भए त पहिला नि मर्थ्यो होला, अनि त्यही बेलामा चाहिँ किन मर्यो होला जस्तो लाग्छ तपाईँले? न त पहिला नि मर्न सक्थ्यो होला। भाइ भन्नु न, तपाईँले अघि टर्चर दिनुहुन्छ भन्थ्यो, हो सत्य हो? हो टर्चर दिइराख्नुहुन्थ्यो कहिलेकाहीँ। अब इन्टरकास्ट बिहे गरे हुनाले अब तेरो कारणले मेरो बाउ आमा छुट्यो, तैँले गर्दा तेरो बाउ आमा यस्तो त्यस्तो भनेर अब यहाँ लग्यो, मलाई यस्तो गर्यो भनेर पुलिस चौकीहरू पहिला नि अब इन्टरकास्ट पेटमेन्ट भएर जिम्मा लगाइदियो हुनाले होइन, त्यस्तो भएर जिम्मा लगाइदियो हुनाले तेरो बाउ आमाले उहाँ पुर्यायो यहाँ पुर्यायो। अहिलेको सुरुको बच्चाको पेटमा हुँदाखेरि पहिला उहाँ काठमाडौँमा जब गर्नुहुन्थ्यो, अनि जब गर्दाखेरि उहाँ काठमाडौँमा बस्न जिम्मा लाउन लिएर आउनुभयो। जातीय कारणले चाहिँ तपाईँहरूको विवाद हुन्थ्यो हो? जातीय कारणले म मम्मीसँग मात्रै डिस्कस गर्थेँ। मैले मेरो नानीसँग कहिले पनि जातीय विवाद गरेको छैन। यो चाहिँ मैले रियलमा छोडिदिनु भएको रहेछ नि त सुरुमा होइन? हजुर तपाईँले छोडेर आउनु भएको रहेछ होइन सुरुमा? छोडेको होइन यार, त्यो कल रेकर्ड हेर्नु भनेको यार पहिलादेखि। ल यिनीहरू त सानो सानै थियो होला, मेरो सानो बच्चा थियो, पेटमा थियो, 3 महिनाको हुँदाखेरि नानीलाई दाइले मलाई एबर्सन गरेर फाल्दे, तेरो लाइफ अर्को त्यसको लाइफ अर्को, तिनीहरूको भविष्य म हेरिदिन्छु। हस्पिटल पनि थाहा छ मलाई कोटेश्वरको होइन। त्यो गराउँदाखेरि पनि गर्नु खोज्दाखेरि पनि मैले उसलाई ब्याकग्राउन्ड फोन गरेर मैले दाइसँग कुरा गरेर, दाइसँग भन्दाले दाइ भन्दा ब्याकग्राउन्ड होइन, उसलाई मैले दाइलाई त म भन्नु सक्दिनँ होइन। दाइले यस्तो भनिहाल्यो, चित्त नदुखाऊ। मैले त्यो चाहिँ लाइफमा मैले कहिले पनि बिर्सिदिनँ। मेरो नानुलाई म त्यति माया गर्छु क्या, यो त लेखेर दिन्छु, बरु मलाई मारिदिए यार। भाइ हुनुहुन्छ उहाँ हो? त्यो कुरो के हो? तपाईँहरूको शङ्का चाहिँ के हो, के भन्न चाहनुहुन्छ अन्त्यमा? अब शङ्का भन्नाले अब झुन्डेरै मर्नु बाबा के कारणले मर्नु भयो होइन। अनि म आउँदाखेरि अब यहाँ के कारणले बाध्य भयो होइन के भन्नु खोज्नु होइन, त्यो त अनुसन्धान भइरहेछ। तपाईँहरूको शङ्का, तपाईँहरूले भन्नु मन लागेको कुरा चाहिँ के हो? हामीलाई भन्नु मन लागेको कुरा अब उहाँ कसरी मर्नुभयो, केही न केही नभइकन तपाईँलाई पनि डिस्कस तपाईँ र म पनि केही नै भएन भने तपाईँ त झुन्डिनु होइन, एकदम सहनै नसक्ने। अब झुन्डेर हेर्नु सर, अघिको पुरानोमा अगाडिको कुरामा जानुहुन्छ भने ऊ प्रेग्नेन्ट हुँदा झुन्डेर मर्नुपर्ने मान्छे, 10 वर्षको बच्चा छ अगाडि, सक्छ तपाईँ सक्नुहुन्छ? सोच्नु, 2टा बच्चा रहेछ, 2टा हेर्नु न, यो दुध खान्छ, रातभरि सुत्न दिने, यस्तो बच्चालाई अगाडि राखेर कसरी झुन्ड्ने? कारण के हो भनेर त्यही मलाई चित्त नबुझेको कुरा। एउटा 14 महिना भयो क्या, एउटा 10। अन्त्यमा के भन्नुहुन्छ यता भाइले चाहिँ? यता क्यामेरामा हेरेर भनिदिनु होला र हामी फलोअपमा हुनेछौँ। अब मेरो भनाइ चाहिँ अब मेरो दिदीलाई हत्या के कारणले भयो होइन, अनि हत्या के कारणले भयो, हत्या कसरी भयो, मेरो दिदी पोस्टमार्टम गरेर रिपोर्ट निस्केपछि मेरो दिदीको हत्या गरेको भए कडाभन्दा कडा न्याय चाहियो। सत्य तथ्य छानबिन गरेर कडा कारबाही, दोषी देखिएन त्यो तपाईँहरूको चाहना। प्लस यो 2जना बच्चाको एकदम राम्रो उद्धार हुनु। उहाँ बच्चालाई चाहिँ के गर्नुहुन्छ उहाँले? अब बहिनीले सधैँ राम्ररी हेरिदिन्छ भने ल्याएर फेरि उहाँको बहिनी पनि जाँचै छोडेर आउनु भएको जातीय भेदभाव छ गाउँमा पनि होइन। उहाँको कोटीले अब बच्चाहरू सम्हाल्नु नसक्ला, अनि उहाँ बच्चाहरूलाई नि अब मेरो दिदीले हत्या नै गरे भए मेरो दिदीलाई पाउने, अब मेरो भेनाले पाउने अधिकार अब यिनीहरूलाई चाहियो, मेरो भान्जा भान्जीहरूलाई चाहियो। अब केटापट्टिको मेरो भेनाको फ्यामिलीले पनि स्वीकार्नु पर्यो मेरो भान्जा भान्जीहरूलाई, अनि पढ्ने लेख्ने होइन सबै खर्च गरिदिनु पर्यो। तपाईँ अन्त्यमा छौँ भाइ, हजुरले चाहिँ यो बच्चाहरूलाई राम्रोसँग तपाईँले आफैले चाहिँ केयर गरेर चाहिँ सम्हाल्ने चाहिँ तर्खरमा हुनुहुन्छ नि, सम्हाल्नुहुन्छ कि हुन्न? म त मेरो यो कानुनी रूपमा जेसुकै छ नि त्यो क्लियर भयो भने म मेरो छोराछोरीलाई म दायाँ बायाँ हिँड्नु दिन्न। म जहाँ जान्छु म यिनीहरूलाई लिएर जान्छु, तर आफ्नो मान्छेको छेउछाउमै राख्छु। मलाई थाहा छ, मलाई थाहा भयो मेरो यो बुढीको सुसाइडले छ नि
मेरो मन कति पोलाछ, म अन्धकारमा बेहोस भएर 2 दिनको जेलको हावापानी खाएर त्यत्तिकै बसेको छैन म पनि होइन। मैले जेल खाएको भनेको फर्स्ट टाइम हो, लाइफ लाइनमा म दिन्छु होइन। बुढीलाई पनि भन्छु तेरो कारणले म जेल छिरेँ यार, जेलको माम खानु पर्यो। यस्तो मैले के गल्ती गरेँ? कति दिन जानुभयो हिरासतमा? 2 दिन 2 रात ल। त्यसपछि तपाईँलाई छोडिदिनु पुरै क्या मेरो नानुले गर्दाखेरि म त्यो हालतमा पुगेँ भनेपछि मेरो केही त गल्ती रहेछ। केही न केही गल्ती नभए त मेरो नानुले त्यस्तो गरेन होला जस्तो मलाई महसुस भएको छ नि। मलाई जस्तो महसुस भएको छ, मेरो बहिनीको अरू मान्छेहरू पनि छ नि, उनीहरूलाई पनि त्यस्तै सन्देश जाओस् होइन। यहाँ भन्दा म केही पनि धेरै धन्यवाद यहाँलाई।